Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गरेर नेकपा एमाले र माओवादी केन्द्र बेताउने फैसलाको प्रभाव गण्डकी प्रदेशमा पनि परेको छ साबिकको नेकपा दुई खेमामा विभाजित हुँदै पनि शान्त देखिएको गण्डकी प्रदेशमा एमाले र माओवादी पुनर्जीवित भएपछि भने फरक दृश्य देखिएको छ नेकपा एमालेका मुख्यमन्त्री पृथ्वी गुरुङ सुब्बाको नेतृत्वमा सरकारमा रहेका माओवादीका दुई मन्त्रीले राजीनामा दिएका छन् सरकारलाई दिएको समर्थन यथावतै राखेर आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले बुधबार राजीनामा दिएका हुन् संघीय सरकारमा पनि माओवादी केन्द्रले मन्त्री फिर्ता बोलाएपछि समर्थन कायमै राखेको छ केन्द्रकै के निर्देशन अनुसार बुधबार बिहान बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले दुई मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको थियो लगत्तै मन्त्रीले मुख्यमन्त्री गुरुङलाई भेटेर राजीनामा बुझाए भने प्रदेश सभा बैठकमा माओवादी संसदीय दलका नेता समेत रहेका कानुन मन्त्रीले राजीनामा र त्यसको कारणबारे जानकारी गराएका छन् सरकारमा बस्न नै ताले नदिएको बताएका चुनाव चुमानले राजीनामा दिनु र अस्थिरताको खेल हुनुमा केन्द्र सरकारलाई दोष दिएका छन् मुख्यमन्त्री पृथ्वी गुरुङ सुब्बा ले माओवादी केन्द्रले गलत निर्णय गरेको बताएका छन् यद्यपि दुई मन्त्रीको प्रशंसा गरेका छन् प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले राजीनामा दिएका मन्त्रीप्रति पनि कटाक्ष गरे भने मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने बताएका छन् साना दल राष्ट्रिय जनमोर्चा समाज र समाजवादी पार्टीले जनताका समस्या भुलेर सरकार र पार्टीहरू सत्ताको खेलमा लागेको बताएका छन् प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका संसदीय दलका नेता चुमानले मुख्यमन्त्री र एमाले प्रति नरम देखिए भने प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन् प्रदेश र केन्द्रमा अस्थिरताको खेल सुरु हुनुमा केन्द्र सरकारकै के दोष रहेको चुमानले दावी गरिरहेका छन् सङ्घमा घट्ने घटनाको असर प्रदेशमा पर्दै गए प्रदेशलाई स्वतः बनाउने अवस्था आएन चुमानले भने अब सरकारमै बसेर जति पनि घटना हुन्छन् त्यसको विरोध गर्न नैतिकताले दिने कुरा भएन सङ्घ सरकार र त्यसको नेतृत्व गरिराखेका प्रधानमन्त्री ओलीले सङ्घीयताको मर्मलाई बुझ्न नसकेको उनको भनाइ थियो आज होला भोलि होला अब अधिकार प्राप्त होला भन्ने अपेक्षा गर्दा गर्दै त्यो नहुनेतिर गयो चुमानले भने सङ्घीयताको मर्मबोध गर्नुको सट्टा बरु प्रहार हुँदै गइराखेको उनको भनाइ थियो सरकारमै बसेर गलत गतिविधिलाई समर्थन गर्न नसकिने चुमानको भनाइ थियो प्रदेशलाई मजबुत बनाउने अवस्था नै नदिएकाले हामीलाई नै नैतिक प्रश्न बन्दै गयो चुमानले भने पार्टीमा सङ्घर्ष बहस हुने गरे पनि केन्द्रबाटै संरचना तोडफोड गरिदिएको उनको भनाइ थियो प्रहरी समायोजनका लागि एन ल्याए पनि त्यसलाई अगाडि बढाउनै दिएनन् अब त्यो अगाडि बढ्ने छाँट नै देखिएन सङ्घीयतामाथि प्रहार हुँदै गयो हामी विरोध गर्दै गयौँ चुमानले भने बाहिर त सरकारमै बसेर विरोध गर्दै गयो भन्दै कुरा गर्ने रहेछन् पछिल्लो चरणमा झनै अनौठा घटना घट्न गए अरू कसैले गरेको माइक्रो म्याज म्यानेजमेन्टमा कुदेर नेताहरूले दोष चाहिँ अरूलाई लगाउने काम गरेको उनको भनाइ छ राजीनामा बुझाएको माओवादी भन्दा नेपाली काङ्ग्रेसले प्रदेश सरकार र मुख्यमन्त्रीप्रति प्रश्न गरेको छ काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले सत्तारूढ दल फरक भइसकेकाले मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने बताएका छन् संविधानको धारा एक सय आठको धारा उपधारा दुईमा मुख्यमन्त्रीले प्रतिनिधि गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा तिस दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ पोखरेलले अघि भने गण्डकी प्रदेश सरकार सदन फेस गर्न डराइरहेको छ केन्द्र सरकारमा जस्तै गण्डकी प्रदेश सभा बैठकमा पनि विचित्र भएको नेता पोखरेलले बताएका छन् पोखरेलले राजीनामा दिएको मन्त्रीप्रति पनि कतक्ष गरेका छन् निवर्तमान मन्त्रीले आफ्नो पीडा भावना पोख्नुभयो हामी पनि बुझ्छौँ पोखरेलले भने माओवादी केन्द्रको माओवादी दलको नेता बन्नुभएकोमा बधाई छ अब हामी यतैको रोकमा एकै ठाउँमा बस्यौँ प्रधानमन्त्रीले पनि विश्वासको मत नलिएकाले मुख्यमन्त्रीले पनि लिन भन् लिन भन्न सक्ने बताउँदै नेता पोखरेलले प्रदेशमा सही नजिर बसाल्न मुख्यमन्त्रीलाई आग्रह गरेका छन् नेपाल कम्युनिस्ट पार्टीहरूकै कारण समस्या आउने गरेको नेता पोखरेलको भनाइ छ मुख्यमन्त्री पृथ्वी गुरुङ सुब्बाले गुरुङले भने मन्त्रीहरू फिर्ता बोलाउने माओवादीको निर्णय नै र सङ्घीयताको मर्म विपरीत भएको बताएका छन् केन्द्रको निर्देशन मानेर दुईजना मन्त्रीले पद छाड्दा गलत सन्देश भएको मुख्यमन्त्री गुरुङको तर्क थियो हो हामी केन्द्रीय कमिटीमा बाँडे बाँडिएकै हौँ तर मैले प्रदेशमा मन्त्री बनाउँदा त केन्द्रमा छलफल नगरी बनाएको थिएँ नि मुख्यमन्त्री गुरुङले भने राजीनामा लजिक लजिकल इन्ड हुनुपर्छ सङ्घको निर्णयले यहाँ छुट्टिने भए सङ्घीयताको के अर्थ सरकार गठन हुँदाको स्मरण गर्दै मुख्यमन्त्री गुरुङले उद्देश्यदेखि विचलित नहुन आग्रह गरेका छन् चुना चुमानजी र मैले काम गर्ने आधार एउटै घोषणापत्र हो एउटै घोषणापत्र कार्यान्वयन गर्न किन सत्ता प्रतिपक्ष बन्ने मुख्यमन्त्री गुरुङले प्रश्न गरेका छन् मुख्यमन्त्री गुरुङले प्रदेश सरकार र आफ्नो आलोचना गर्ने काङ्ग्रेस नेता कृष्णचन्द्र नेपालीलाई पनि जवाफ दिएका छन् हजम हुने कुरा गर्नुस् भ्रष्टाचारमा दोषी ठहर भएर जेल बसेका एक नेजना कम्युनिस्ट देखाउनुहोस् त्यत्रा उद्योग उदहरूलाई गुन्द्रुकको भावमा बेच्ने काङ्ग्रेस होइन आक्रोशित हुँदै गुरुङले भने काङ्ग्रेसले इतिहासमा गरेका फोहोर सम्हाल्दैमा अहिलेको सरकारको दिन बितेको गुरुङले बताएका छन् दुई मन्त्रीले राजीनामा दिएपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन तर कुनै पनि बेला फिर्ता लिन सक्ने भएकाले मुख्यमन्त्री गुरुङ त्यसअघि नै आफ्नो सरकार सुरक्षित बनाउने प्रयासमा लागेका छन् साठी सदस्य गण्डकी प्रदेश सभामा एमालेका सत्ताइस सांसद छन् मरङबाट स्वतन्त्र जितेका सांसद राजीव गुरुङ दीपक मराङ्गेले पनि मुख्यमन्त्री गुरुङलाई साथ दिएका छन् तीन प्रदेश सभा सदस्य भएको राष्ट्रिय जनमोर्चाले पनि समर्थन कायमै राखेको छ सरकार टिकाउन चाहिने एकतिस सांसदलाई सुरक्षित राख्न उनले जनमोर्चालाई सरकारमा सहभागी गराउन चाहेका छन् खाली भएका दुई मन्त्रालय जनमोर्चालाई दिएर भए पनि समर्थन कायमै राख्ने सुरमा मुख्यमन्त्री राई र गुरुङ रहेका छन् मुख्यमन्त्रीले जनमोर्चाका नेताहरूसँग छलफल गरिरहेको भन्दै एमालेका प्रमुख सचेतक मायानाथ अधिकारीले भने जनमोर्चालाई मन्त्री बनाउने सम्भावना खुले खुल्लै छ सरकारका लागि ठुलो समस्या छैन उल्लेख गरिएको छ